नमस्कार, म कोटेश्वर तिनकुने गैरी गाउँबाट सधैँझै तपाईलाई युट्युब अथवा टिकटक मार्फत तपाईलाई मैले विभिन्न भिडियोहरू अवगत गराउँदै आएको छु अटोमोबाइलको, बाइक तथा स्कुटीको। यदि तपाईले सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटीहरू खोजिराख्नु भएको छ भने अब तपाईहरुको तिनकुने गैरी गाउँ कालिङचोक रिकन्डिसनमा आएर आफूलाई चाहिएको बाइक र स्कुटीहरू विभिन्न भेराइटीको विभिन्न अप्सनका साथ तपाईले लिएर जान सक्नुहुनेछ। सट्टापट्टाको लागि पनि हामीले सुविधा राखिदिएका छौँ, जसमा तपाईले आफूसँग भएको बाइक तथा स्कुटीहरू ल्याएर सट्टापट्टा गर्न चाहनुहुन्छ भने अथवा बिक्री गर्न चाहनुहुन्छ भने बजार भ्यालुएसन भन्दा एकदमै राम्रो र उच्च भ्यालुएसनका साथ तपाईले उचित मूल्याङ्कनको साथ बिक्री गर्न सक्नुहुनेछ। विगत लामो समयदेखि तपाईहरुको विश्वासको साथ यस कालिङचोक रिकन्डिसनले तपाईहरुलाई सेवा प्रदान गर्दै आएको छ। यसको लागि तपाईहरुले धेरै नै आभारी प्रकट गर्न चाहन्छु तपाईहरुलाई। साथीहरु, यहाँ भिडियोमा देख्न सक्नुहुनेछ, अब तपाईहरु यङ स्टारहरु हुनुहुन्छ, जावाको 350 चढ्न चाहनुहुन्छ भने यो जावाको 350 हामीसँग अपडेट भएको छ, यो पनि सिंगल ह्यान्डमा। अब त्यसैगरी तपाईले XR 190 होन्डाको XR 190 चढ्न चाहनु भएको छ भने अहिले बजारमा एकदमै लोकप्रिय भएको बाइक मध्येमा पर्छ यो होन्डाको XR 190, यो पनि हामीसँग अपडेट भइसकेको छ। अब तपाईहरुलाई एफआई भर्जनमा त्यो भन्दा अलिकति सस्तो चढ्छु तर राम्रो चढ्छु भन्नुहुन्छ भने यो एक्स पल्स हामीसँग अपडेट भइसकेको छ एफआई भर्जनमा, मात्र 7,500 मात्रै रनिङ भएको। अब तपाईहरुले राम्रो भरपर्दो र कम रनिङ भएको बाइक खोज्नु भएको छ भने यो हिरोको एक्स पल्स तपाईहरुको लागि मात्र 7,500 मात्रै रनिङ भएको बाइक अपडेट भइसकेको छ। अब 220 तपाई गाउँ बेसी र सहर गर्न चाहनुहुन्छ, सस्तो पनि होस् राम्रो पनि होस् भन्ने चाहनुहुन्छ भने यो 220 तपाईहरुको लागि दुईटै अगाडि पछाडिको टायर नयाँ हालिदिएको छ, फुल डेन्ट पेन्ट गरेको छ। तपाईहरु आएर हेरेर टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न भेराइटीको बाइकहरू 150 एबीएस एफआईमा, त्यसैगरी 150 डबल डिस्कमा, आरटीआर 160, त्यसैगरी भिआर। अब तपाईँ अफरोड जान चाहनुहुन्छ, डट बाइकमा एकदमै सस्तो बाइक खोजिराख्नु भएको छ भने यो भिआर 150 तपाईले आर्टफोर्ड कम्पनीको एकदमै चिपेस्ट प्राइसमा 131 लटको हामीसँग अपडेट भइसकेको छ। स्कुटी बाइकहरू यति धेरै मात्रामा आइसकेको छ कि तपाईले आफ्नो अप्सन वाइज छानी लिएर जान सक्नुहुनेछ। साथमा तपाईले एक्सचेन्जको नि हामीसँग सुविधा छ भने तपाईहरुसँग भएको कुनै पनि बाइकहरू यदि बिक्री गर्न चाहनु भएको छ भने तपाईहरु कोटेश्वर तिनकुने गैरी गाउँमा आएर बजारको भ्यालुएसन भन्दा एकदमै राम्रो र उच्च भ्यालुएसनका साथ तपाईहरुले बिक्री गरेर जान सक्नुहुनेछ। विगत लामो समयदेखि हजुरहरूको साथमा रहेको कालिङचोक रिकन्डिसनले तपाईहरुको विश्वासलाई जित्दै हामीले यी विभिन्न भेराइटीको बाइक र स्कुटीहरू तपाईहरुको लागि भनेर अपडेट गरिसकेका छौँ। ल साथीहरु, यो भिडियो सम्पूर्ण हेरिसकेपछि तपाईलाई कुन बाइक चढ्ने, 220 मा चढ्ने कि 150 मा चढ्ने कि 190 मा चढ्ने कि 300 मा चढ्ने कि 125 सीसी मा चढ्ने कि विभिन्न अप्सनहरू हामीसँग आइसकेका छन्। अब स्कुटीका पनि हामीसँग धेरै भेराइटीहरू छन्। स्कुटी कुन स्कुटी चढ्न चाहनुहुन्छ, होन्डा, टिभीएस, यामा अथवा अहिलेको बजाजको कुन चाहिँ स्कुटी तपाईहरु चढ्न चाहनुहुन्छ, यी सबै स्कुटीहरू हामीसँग अभाइलेबल छन्। अब मात्र तपाईहरुको गन्तव्य कालिङचोक रिकन्डिसनसम्म हुनु पर्यो, त्यस पछाडि हामीले सम्पूर्ण सुविधाहरू तपाईलाई प्रदान गरेर पठाउँछौँ। साथीहरु, अब तपाईले रिकन्डिसन कहीँ खोज्नु पर्दैन, तपाईले मेरो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर यहाँ आएर तपाईको अप्सन वाइज बाइकहरू छानी लिएर जान सक्नुहुनेछ। धन्यवाद।